यो भनेको के हो भन्दा तक्सङ दो नाङ्गेल लाङ्गिन सिक्त माथि लेखमा त्यो हुन्छ नि शीत पर्छ त्यो शीतले चाहिँ खुट्टा एकदमै कटकट खायो भन्नु खोज्यो है कति राम्रो है ओके मेरो पालाम आउँदैछ है त्यो पालाम चाहिँ पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु र एउटा नयाँ किसिमले नयाँ तरिकाले पस्काउन पनि कोसिस गरिरहेको छु यता क्वेसन गर्नुपर्ने छ यहाँहरू उहाँहरू हुनुहुन्छ भनिदिनुहोस् त तपाईँहरू सबैजना दर्शकहरूले उहाँको मङ्सिर जान आँटिसकेको के छ विचार बेहाउ होइन त सबैले खाउने भन्नुहुन्छ नि भनौँ न त्यतिखेर एउटा दिमागमा के हुन्थ्यो भने कलाकार हुनलाई चाहिँ राम्रै हुनुपर्छ भनिन्थ्यो क्या धेरै राम्रै हुनुपर्छ भन्ने त्यही भएर त मैले भनेको त कति राम्री हुनु तर कस्तो भने पछि आएर कलाकार हुनको लागि अनुहार मात्रै होइन जस प्रतिभा एउटा एक्टिङ पनि हुनुपर्छ भन्ने एकदमै होइन त जनमती प्रत्येक हप्ता चाहिँ आज पनि यहाँहरू माझमा उपस्थित भइसकेको छु मेरो कार्यक्रम लिएर हाम्रो जेपिजे इन्टरटेनमेन्ट अनलाइन च्यानलबाट र आज मसँग हुनुहुन्छ मेरो पाहुना है मेरो पाहुनाको नाम भनौँ नभनौँ है नाम भन्नुभन्दा पनि पहिला उहाँले गरेको काम चाहिँ देखाउँछु अनि कतिपयले चिन्नु पनि हुन्छ कतिपयले चिन्नु पनि हुन्न होला सो म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँले गरेको केही कामहरू यहाँहरू माझ देखाउँदैछु है त सट्ट पारेर हेर्नु ल पक्कै पनि तपाईँहरूले देखिसक्नुभयो होला होइन को हुनुहुन्छ भनेर सो उहाँ चाहिँ नायिका तथा मोडल है लक्ष्मी योङहाङजी हुनुहुन्छ सो उहाँलाई चाहिँ म मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु लक्ष्मीजी यहाँलाई स्वागत छ नमस्ते सेवरन थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद सन्चै हुनुहुन्छ एकदम आराम कसैले भन्नुपर्छ मान्छे त राम्री हो नि हो र कति ब्युटिफुल थ्याङ्क यू सो मच ब्युटिफुल हो नि राम्री है जस्तो तपाईँको हेर्ने नजर राम्रो हो होइन होला सबैको हेर्ने नजर एउटै त हुन्छ नि होइन र कति राम्रो हुनुहुन्छ मलाई त कस्तो मन पर्यो थ्याङ्क यू के भन्नु म केटा परिन नत्र उडाएरै लाने थिएँ पखेटा लाएर होइन पखेटा लाउन मिलेन त्यो पिलेनको त्यो दुईपट्टिको काटेर चाहिँ यता र यता जोडेर चाहिँ लाने थिएँ नि सो ठिक छ होइन के छ अहिलेको बसाइ अहिलेको समयमा के गर्दै हुनुहुन्छ अहिले चाहिँ म अलिकति बिजी नै छु हजुर म यता कला सेक्टरमा पनि भयो प्लस आफ्नो जबहरू पनि छ एकदमै बिजी छु एकदम बिजी हुनुहुन्छ है हजुर जल्दो बल्दो नायिका मोडेल त्यति धेरै पनि नभनौँ तर हल्का बिजी चाहिँ छु कलाकारिता क्षेत्र तपाईँले कहिलेबाट सुरु गर्नुभयो र कति भयो कला लाइनमा लागेको चाहिँ कति 2071 सालदेखि हो 2015 मैले त्यतिखेर चाहिँ मिस लिम्बू युमा सरी मिस लिम्बू पार्टिसिपेट गरेको थिएँ त्यहाँदेखि यता लगभग 7-8 वर्ष भयो मिस युमा पनि हजुर हजुर यसो के लाउँछ नि टाउकोमा त्यो पनि पाउनुभयो हजुर मैले मिस युमा टाउकोमा लाउने सेतो मिस युमा कल्चर अवार्ड हो है त्यो चाहिँ अब त्यो अवार्ड पाउँदा र चलचित्र क्षेत्रमा अभिनय गर्दाखेरि होइन यो दुईवटामा तपाईँले के कति फरक पाउनुभयो फरक भन्दा पनि यो अब मोल्डिङ सेक्टर है हजुर यो कला लाइन सबै दुई एउटै लाग्छ एउटै लाग्छ अलिकति अब हामी ऱ्याम्पमा हिँड्नु है ऱ्याम्पमा हिँड्नु र अब यो एक्टिङ गर्नुमा एउटै एउटा नङ्ग्र मासु जस्तै नै हो तर थोरै मात्रामा डिफ्रेन्सै छ डिफ्रेन्सै छ है ब्युटी फेसनहरू अलिकति सेन्सिटिभ नै हुन्छ एकदमै त्यही भएर त्यसै पनि मान्छे राम्रै अनि झन् ब्युटिसियनमा त पार्टिसिपेट त गरिहाल्नु भएन होइन त होइन तर धरातल मेरो धरातल त त्यही नै भन्नुपर्छ हजुर मैले यो सेक्टरमा पाइला टेक्दाखेरि चाहिँ मैले ब्युटी फेसनदेखि नै आएको
अनि पछि गएर म यो यता एक्टिङहरू पनि स्टार्ट गरेको हो. यो मिस युमा भनौँ न यो लिम्बू कल्चरबाट पाउनुभयो होइन, तपाईँले यो पाउनुभन्दा अगाडि के तपाईँ स्टुडेन्ट लाइफ हुँदाखेरि होइन तपाईँलाई थाहा तपाईँलाई मनमा लागेको थियो म यसरी यस्तो हुन्छु होला यस्तो गर्छु होला जस्तो लागेको थियो? त्यो चाहिँ थिएन थिएन त्यो चाहिँ थिएन. जस्तै अब यस्तो हो, हामी गाउँघरमा हुँदाखेरि चाहिँ पत्र पत्रिका हेरिन्थ्यो, त्यो हेर्दाखेरि चाहिँ रहर हुन्थ्यो है अब म पनि कलाकार बन्न पाएँ त भन्ने हुन्थ्यो. तर त्यतिखेर एउटा दिमागमा के हुन्थ्यो भने कलाकार हुनलाई चाहिँ राम्रै हुनुपर्छ भन्ने हुन्थ्यो क्या, धेरै राम्रै हुनुपर्छ भन्ने दिमाग. त्यही भएर त मैले भनेको त कति राम्रो हुनु. तर कस्तो भने पछि आएर कलाकार हुनको लागि अनुहार मात्रै होइन, जस प्रतिभा एउटा एक्टिङ पनि हुनुपर्छ भन्ने चाहिँ एकदमै होइन त. तर तपाईँले कलाकारिता क्षेत्र नै रोज्नुको कारण चाहिँ त्यो होइन, मैले रोजेको भन्दा पनि अपर्चुनिट आइपरेको यो चाहिँ, किनभने म यो कला लाइनमा आउनुभन्दा अगाडि टिचिङ गर्दै गरेको म टिचरको रूपमा थिएँ. तर म खासमा काठमाडौँ यहाँ आउँदाखेरि चाहिँ पढ्नलाई आएको अन्धादिनमा यतातिर लम्केँ, बस राम्रो पनि भइरहेछ भन्नुपर्छ. कलाकारिता अनि अभिनय यहाँ एउटै हो होइन, कलाकारिता अनि अभिनय यहाँलाई कस्तो लाग्छ? जस्तै अब यस्तो हो, जुन इच्छा है रुचिले गर्न थालेपछि रुचि अनुसार गरेपछि सबै राम्रै लाग्छ, सबै राम्रै लाग्छ, सबै राम्रो लाग्छ. तपाईँले स्कुल लाइफ उतै कटाउनु भयो? मेरो प्लस टूसम्म गाउँमै गाउँमै मामा यति राम्री मान्छे त गाउँमा त धुम मचाउनु भयो होला नि. धुम मचाउने भन्दा नि अब गाउँघरमा हुँदाखेरि चाहिँ म त्यति बोल्ने चाहिँ थिएँ. सोल्टियर त साह्रो पछाडि पऱ्यो होला नि अनि यति राम्री मान्छे. सोल्टियर त अझै पनि होला नि. ए अझै पनि केबाट चाहिँ तपाईँ अगाडि बढ्नुभयो त, केबाट यो क्षेत्रमा पाइला टेक्नु भयो तपाईँले? यो चाहिँ खासमा एकदम मलाई नि अचम्म लाग्छ कि यो कला लाइनमा जान्छु भनेर सोचेको पनि थिएन. तर म काठमाडौँ आइसकेपछि काठमाडौँ आएर पनि म पोखरामा जब गर्दै थिएँ. ए काठमाडौँ आएर पोखरामा जब? पोखरामा जब गर्दै गर्दाखेरि चाहिँ एउटा लिङ्कअप भनौँ न, मेरो दाई मोल्डिङ सेक्टरमै हुनुहुन्छ प्रदीप युङ्गाङ, अनि उहाँ दाईले चाहिँ ल यस्तो यस्तो प्रोग्राम हुँदैछ नानी के गर्ने भनेर चाहिँ सोध्नु भएको थियो क्या. अनि ल नि त म ट्राई गरेर हेर्छु भने मिस लिम्बूमा पार्टिसिपेट गरेँ, त्यहीदेखि त्यसरी नै मेरो अगाडि बढायो यो पहिला. होइन त्यो मिस लिम्बू त छँदैछ, मैले यो चलचित्र क्षेत्रमा तपाईँ अहिले नानी पनि हो नि त. जस्तै मेरो पाइला नै मैले पाइला चालेकै मिस लिम्बूदेखि हो नि त. जब म ब्युटी पेजेन्टमा आएँ डाइरेक्ट फिल्ममा अफर आयो कि म्युजिक भिडियो? म्युजिक भिडियोमा मैले धेरै म्युजिक भिडियो गरेर मात्रै पछि नै हो मैले फिल्म गरेको पछि नै हो है, फिल्म पनि गरिसक्नु भएको नायिका त्यसै भनौँ. सो तपाईँको विचारमा होइन नायिका भइसकिसके पछाडि यो क्षेत्र कलाकारिता क्षेत्र चलचित्र क्षेत्रमा चाहिँ नायिकाहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ त बाहिरी मान्छे अथवा त्यो फिल्डभित्रैको पनि हुन्छ नि, तपाईँको विचारमा कस्तो लाग्छ त्यो हेर्ने दृष्टिकोण? त्यो कस्तो हुन्छ भने हेर्ने दृष्टिकोण त यो कलाकार लाइनमा मात्रै होइन जुनै लाइनमा पनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ. त्यो भएको कारणले त्यति धेरै अन्यथा जस्तै नराम्रो नसोचौँ भन्छु, व्यक्ति विशेष हुन्छ हेर्ने दृष्टिकोण चाहिँ व्यक्ति विशेष. जस्तै तपाईँलाई कला लाइन मन परिरहेछ भने भन्नुहुन्छ राम्रो, तर मन परिया छैन भने तपाईँलाई त्यो त त्यस्तो यस्तो भनिहाल्नुहुन्छ नि. त्यसै त्यही भएर कतिपय राम्रो छ कतिपय नराम्रो छ, यो दुइटा पाटो चाहिँ हुन्छ नै हुन्छ नै हुन्छ है. जे होस् तपाईँले नराम्रो पाटो भोग्नु परेको छैन त्यसमा यो कलकत्ता क्षेत्रमा प्रवेश गरेर? भोगेकै चाहिँ छैन, तर गाई गुई वरिपरि आउन चाहिँ आएको, तर भोगी चाहिँ हाले छैन. भोगी चाहिँ सुनिँदैछ होइन, सुनिन्छ त्यो त, त्यो त सुनिन्छ जुनै सेक्टरमा पनि सुनिन्छ त्यो कुराहरू एकदमै सुनिन्छ होइन. तपाईँको विचारमा अभिनय के हो त? अभिनय मलाई चाहिँ कस्तो लाग्छ भने यो अभिनय भनेको चाहिँ जुन एउटा वस्तु हुन्छ त्यो वस्तुलाई देखाउन सक्ने एउटा हुन्छ नि पाटो जस्तो लाग्छ, एउटा ऐना, एउटा ऐना जस्तो लाग्छ अभिनय चाहिँ. अभिनय चाहिँ हजुर ठिक छ. अभिनय सँगसँगै तपाईँ अरू पनि केही गर्नुहुन्छ? अभिनय सँगसँगै अब अहिले अब पार्ट टाइम जबहरू पनि गरिरहेको छु.
मङ्सिर त अन्तिम अन्तिम हुन लाग्यो, पुसै लाग्न आँटो होइन त मङ्सिर चाहिँ यतै सुन्नु पर्छ क्या, म चाहिँ यता सोध्छु नि मङ्सिर जान आँटो के गरौँ त, मङ्सिर जान आँटो मेरो पनि मनमा छ, मेरो फेरि हेर्नु न यति लामो लामो दाँत तिखारेर बसेको छु, अब छ यता क्वेसन गर्नुपर्ने छ यहाँहरू उहाँहरू हुनुहुन्छ भनिदिनुहोस् त तपाईँहरू सबैजना दर्शकहरूले उहाँको मङ्सिर जान आँटिसक्यो के छ विचार, देखाउँ होइन त सबैले खाउने भन्नुहुन्छ नि भनौँ न ल नि त यहाँहरूको सपोर्ट चाहियो क्या, बिहानलाई पनि दर्शकको सपोर्ट चाहिन्छ नि होइन, एउटा राम्रो बेहुला खोज्नलाई त उहाँहरूको हातमा हुन्छ कि, यो मान्छे ठिक छ दर्शकहरूले खोजेको अब हामीले खोजेको बेहुला हजुरलाई मन नपर्न सक्छ, होइन होइन त्यस्तो होइन, मेरो नजरमा छ यस्तो छ मेरो रोजाइमा त्यति त्यो भासमा जाँदैन, नर्मल मान्छे भएको जसले रोजेको पनि राम्रो अलिकति राम्रो व्यापार भएको भए पनि अलिकति कुरा सोधौँ होइन, भोलिको दिनमा गएर म्यारिड त हुन्छै हुन्छ होइन, बिहे त गरिन्छ, सो बिहे गर्दाखेरि चाहिँ तपाईँलाई तपाईँ अब होइन हरेक कामबाट तपाईँ आफ्नो खुट्टामा उभिसकेको मान्छे होइन, यस्तो मान्छे चाहिँ मेरो जिन्दगीमा आइदिए सफल आफ्नो जीवन काट्न सकिन्थ्यो भन्ने सोच हुन्छ नि मान्छे, त के चाहिँ गुण हुनुपर्छ त अब आउने भोलिको दिनमा आउने तपाईँको लाइफ पार्टनरमा चाहिँ, मेरो भनाइ चाहिँ कस्तो छ भने अब यस्तो नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन, तर एउटा चिज चाहिँ एकदमै चाहिने चिज समझदारी र मलाई बुझ्ने र मेरो सेक्टरलाई बुझ्ने आफ्नो फिल्डलाई यति बुझिदिने भए पनि हुने हुन्छ, विचार गरौँ है सबैजनाले पत्रा सजिलो रहेछ, थोरै बुझ्नु पनि रहेछ धेरै पनि हो, कतिपय कुराहरू कम्प्रोमाइजमा चल्छ नि त त्यो भएको कारणले मलाई त्यति भए पुग्छ, भनेपछि विवाहको प्लानमा हुनुहुन्न, छैन अहिलेसम्म छैन, प्लानिङ चाहिँ छैन, किन उमेर भयो होइन लगन नजुड्या होला मेबी हो र, अब त जुराउनु पर्यो नि त, कोसिस चाहिँ गरेको नजुड्या नै, कोसिस चाहिँ गरे ओहो ठिकै छ, कोसिस अब फेरि जारी राख्दै गर्नु होला होइन, फेरि पनि अब त्यो उहाँले कोसिस गर्नुभएको रहेछ र उहाँले सोचेको जस्तो उहाँले भनेको जस्तो उहाँको वर चाहिँ छिट्टै आइदिनु होला है त उहाँको लागि भन्दै, कलाकारिता क्षेत्रकै कुरा गर्दाखेरि के कलाकारिता क्षेत्रबाटै आफू बाँच्न सकिन्छ, यस्तो छ अहिलेको अवस्थामा मलाई चाहिँ जहाँसम्म लाग्छ कलाकार क्षेत्रमा पनि अलिकति राम्रो मेहनत गरेर गऱ्यो भने चाहिँ बाँच्न सकिन्छ त एकछिन रुचि एउटा इच्छा एउटा दुइटा गर्छु अनि जान्छु भन्यो भने त्यो त सकिँदैन, तर बाँच्नको लागि चाहिँ आफैले मेहनत पनि गर्न सक्नु पऱ्यो क्या, त्यो पनि ठिकै हो, त्यसो भए अब कुरा गरौँ हाल तपाईँ के गर्दै हुनुहुन्छ र अब आउने भावी योजनाहरू के छ तपाईँको, मेरो योजनाहरू त अब त्यही हो अब यही कला सेक्टरमै बसेर कला लाइनमै बसेर केही अझ राम्रो कामहरू गर्न सक्छु कि भन्ने चाहिँ हिर्लाइरहेछ है, ठ्याक्कै यही नै भन्ने चाहिँ छैन, ए अब अहिले यही भन्ने चाहिँ यही नै भन्ने चाहिँ छैन, काम गर्दै जाउँ है, टर्निङ पोइन्ट आउँछ घुमिहाल्ने टर्निङ आउने बित्तिकै घुमिहाल्ने मान्छे त मात्रै हो नि, यति राम्री मान्छेलाई अब दर्शकहरूले देखिराख्नु भएको छ होइन त, योभन्दा अगाडि पनि देख्नुभएको अब उहाँहरूको पनि त इच्छा चाहना होला नि त, उहाँले अझै राम्रो राम्रो म्युजिक भिडियोहरू ल्याइदिए हुन्थ्यो, फिल्ममा अझै फिल्म खेल्दै हुन्थ्यो जस्तो लागेको होला, तपाईँलाई त्यसको बारेमा कतिको अफरहरू आएको छ त, अहिलेको अवस्थामा अफर नआएको चाहिँ होइन तर अलिकति बिजी भएको कारणले पनि, प्रायः जस्तो अब यस्तो छ आउट अफ भ्याली धेरै सुट भएको कारणले पनि मैले टाइम दिन पाइरहेको छु होइन, काठमाडौँभित्र त मैले गरिरहेको छु, गरिरहेको फटाफट भइरहेछ कामहरू भइरहेछ, अब दर्शकहरूलाई के छ त अब आउँदो दिनहरूमा केही छ तपाईँको ल्याएर उहाँहरूलाई मायाको कसैले दिने, मायाको कसैले एकदमै आइरहेछ आइरहेको तत्कालै, एउटा मेरो पालम होइन म चाहिँ धेरै जसो मेरो आफ्नै कल्चरमै जान्छु, कल्चर सम्बन्धी नै हुन्छ मेरो धेरै जसो भिडियो भनौँ मुभीहरू भनौँ आदि इत्यादि, मेरो पालम आउँदैछ है, त्यो पालम चाहिँ पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु र एउटा नयाँ किसिमले नयाँ तरिकाले पस्काउन पनि कोसिस गरिरहेको छु, भनेपछि यहाँलाई धेरै धेरै शुभकामना, थ्याङ्क यू, आउँदै रहेछ तपाईँको पालम होइन, म नबुझे पनि हेर्न चाहिँ हेर्छु म पनि मजाले सबैले बुझ्ने तरिकाले गर्ने कोसिस गरिरहेको छु, त्यही त सबैले बुझ्ने तरिकाले भयो भने तपाईँको धेरै जस्तो भिडियोहरू आफ्नो समुदायभित्रकै छ, मेरो समुदायभित्र मलाई उठाएको भने लक्ष्मी योङहाङ भनेर चिनिनु नै मेरो कल्चरले आफ्नो कल्चरले नै कल्चरकै विषयमा कुरा गर्दै जाउँ, हजुर आजसम्म धान नाप्नु भएको छ,
आजसम्म होइन, बच्चैदेखि अहिलेसम्म दानाजर आएको. कति बेला त नाच्नुहुन्न नि त? नाच्दैन, तर अब तर तपाईँ गाउँमा भएकोले नाच्नुभयो एकदम मजाले. यहाँमा कस्तो हुँदो रहेछ त्यो धान नाताको क्षण, अलिकति रमाइलो भन्दिन त. रमाइलो क्षण, रमाइलो त अभियसली रमाइलो नै भइहाल्छ, रमाइलो भइहाल्छ. तर एउटा कुन कस्तो छ भने, म सानोमा सम्झिनै पर्दाखेरि चाहिँ मेरो दिदीहरूभन्दा म चाहिँ एकदम सानो, मेरो दिदीहरू मभन्दा 15 वर्ष ठुलो हुनुहुन्छ क्या. उहाँहरूको पछि पछि म हिँड्थेँ, अनि पाहुना आउँथ्यो, पाहुनाहरू अब ठुलै हुन्थ्यो नि त, दिदीहरूको एजको त ठुलो ठुलै हुन्थ्यो, म चाहिँ सानो पछि. अनि धान नाच्नै पर्ने मजा होइन, नाच्थेँ अनि बोल्थेँ अरे भन्थ्यो. सानोमा चाहिँ साह्रै त्यो चटपटे टाइपको बोल्ने भन्थ्यो है. अनि नाच्दाखेर त्यो कसै तन्देरीहरू होइन पक्रिनु त पर्यो नि, यसरी झुन्डिरहेको रमाइलो क्षणहरू थियो. अहिले अब खासै त्यति धेरै, अहिले धेरै सानो हुँदाखेरि त त्यसरी हात पक्रेर झुन्डी झुन्डी नाच्नु भयो भनेपछि अहिले चाहिँ कसरी नाच्नु भएको छ त? अहिले त आफ्नै अब बराबर हुन्छ नि त, रमाइलो हुन्छ एकदमै. मलाई पनि मनपर्छ एकदमै नाचौँला कुनै समय. आउँदैन नि त सिकाइदिने? त्यो त भइहाल्छ नि, सिक्ने इच्छा हुनु पर्यो होइन, कल्चर भन्ने सिकिहाल्छ. कसरी सिक्ने होला र? अब तपाईँले सिकाइदिए त सिक्नु नि, अब यति राम्री मान्छेले सिकाए त पक्कै पनि आउँथ्यो होला होइन. सिकाइहाल्छु नि सिकाउनु हुन्छ, एउटा पालम भन्नु नि त त्यसो भए. मलाई आउँदैन नि, मलाई फलो गर्नु ल, म त ताली मात्रै पो बजाउनु आउँछ. लास्टमा पछाडि यसो सिक्ने कोसिस, सिक्ने कोसिसै गर्नु पर्यो. लु लु एउटा पालम जाओस् न त हजुरबाट. तक्सङ धोनाङिल लाङिन सेक्तु है. यो भनेको के हो भन्दा, तक्सङ धोनाङिल लाङिन सेक्तु, माथि लेकमा त्यो हुन्छ नि शीत पर्छ, त्यो शीतले चाहिँ खुट्टा एकदमै कटकट खायो भन्नु खोज्यो है. कति राम्रो है. ओके, मिन जे रे मिम्जिरे पान्हा थेमाल थेक्दु भनेको चाहिँ जस्तै तपाईँको मनको कुरा, मेरो मनको कुरा केले रोकेको छ र भनेको छ र? केहीले पनि रोक्दैन क्या, माया प्रेम भइसकेपछि, माया प्रेम बसिसकेपछि एकदम राम्रो गाउनु भयो होइन. हजुर, आफ्नो कल्चरलाई जे भए जे जस्तो भए पनि साथमा लिनुभएको रहेछ, त्यही नै खुसीको कुरा. किनभने अहिलेको यतिको यङ जेनेरेसनको मान्छेहरूले त प्रायः आफ्नो भाषालाई त्यति प्राथमिकता दिँदैनन् होइन. त्यो खुसी लाग्यो. सो तपाईँको आफ्नो कल्चरल त छँदैछ होइन, आफ्नो कल्चरलबाट नै तपाईँ म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ भने, नेपालीबाट चाहिँ तपाईँलाई चान्स नै नआएको हो कि, तपाईँले गर्नु नचाहेको हो कि नेपाली म्युजिक भिडियो चाहिँ? होइन, मैले नेपाली म्युजिक भिडियोहरू पनि थुप्रै गरेको छु, तर एउटा के विडम्बना, क्लिक हुन नसकेको हिरानी त्यो हो है. म चाहिँ चल्नु नसकेको, चल्न नसकेको एकदमै, माथि उठ्न नसकेको भनेर चाहिँ. त्यो के कारणले होला त? आफैमा केही कमजोरी छ कि? ममा कमजोरी पनि होला, कतिपय कमजोरी पनि हुन्छ, र अब गीतहरू पनि हुन्छ नि एक प्रकारको, सबै कुरा जस नमिलेको गर्नु पर्यो नि त, अगाडि बढ्नु पर्यो नि त. यत्रो काम गरिसकेको मान्छे, अब त्यतिखेर हिरोनी भएर हिट भएर चाहिँ बसी बसी खाने बेला भइसकेको मान्छे, अब के गर्नु पर्यो नि त अब अगाडि बढ्नुको लागि? गर्ने चाहिँ हो, तर मेन चाहिँ अब दर्शकहरूको हातमा पनि हुन्छ, र यहाँहरू जस्तो मिडिया मिडियाको पनि ठुलो हात हुन्छ, त्यही भएर सबैजनाले उहाँलाई चाहिँ सहयोग गरिदिउँ है त. यति राम्रो हुनुहुन्छ, हिरोनी नेपालको नम्बर वान हिरोनी बनाएर बनाएर निकालौँ न हामी सबैजनाले, होइन त? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. हिरोइनी नभए पनि एउटा क्यारेक्टर, बेस्ट एउटा क्यारेक्टर आर्टिस्ट है, चरित्र गर्ने मात्रै चिन्न भए पनि हुन्छ भन्ने कुरा. चलचित्र क्षेत्रमा होइन, फिल्म लाइनमा फिल्म खेल्दाखेरि तपाईँलाई चाहिँ, मलाई चाहिँ आफ्नो हुन्छ नि जस्तै आफ्नो फेस अनुसार, आफ्नो बडी अनुसार मलाई चाहिँ यो यो रोल चाहिँ सुहाउँछ भन्ने हुन्छ नि त. तपाईँलाई चाहिँ कुन रोलपट्टि चाहिँ अलिक सुट हुन्छ जस्तो लाग्छ, र यो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? क्यारेक्टर आर्टिस्ट नै हो,
है क्यारेक्टर आज मलाई लाग कस्तो लाग्छ म आफैले आफैलाई विश्वास गर्छु जुनै पनि मलाई एउटा रोल दिनुभयो भने म निभाउन सक्छु जुनै दे पनि मलाई हिरोइनै नै कलाकार भनेको यस्तो म हिरोइनै नै हुनुपर्छ भन्ने छैन छैन तर एउटा रोल दिनुस् एउटा जुन जति माया छ त्यति दिन सक्छु भन्ने त्यो कथाले जति माग्छ त्यति दिन्छु जुनसुकै कथा पनि उतार्न सक्छु एकदम त्यति हिम्मत छ होइन त तर यत्रो हिम्मत भएको यत्रो आँट भएको मान्छे किन अगाडि बढ्नु नसकेको होला सायद म पछि बसेँ होला जस्तो लाग्छ अलिकति बाहिर त्यति आउँदिनँ अब मिडियामा नि त्यति आउनु पर्यो नि त अब आउनु पर्यो नि त अब छाउनु पर्यो लक्ष्मी यो माङको हो भनेर अब चिनाउनु पर्यो नि त हेरौँ अब भोलिको दिनमा कस्तो हुन्छ कस्तो हुन्छ देखाउनु पर्छ नि देखाउनु पर्दैन कोसिस छ कोसिस गरेरै हाल्ने होइन यस्तो हो यदि मैले बे गरेर गएछु भने पनि मैले अघि नै भने नि त अघि त्यो जुन जीवनसाथीको सवालमा पनि मलाई बुझ्ने होस् र मेरो सेक्टरलाई चाहिँ बुझ्न सक्ने मान्छे चाहिँ हुनु पर्यो भन्नुको कारण के हो भन्दाखेरि मैले विवाह पछाडि पनि यो सेक्टरमा काम गरिरहन पाउँ भन्ने हो क्या तपाईँको इच्छा चाहिँ विवाह पछाडि पनि यो क्षेत्र नछोड्ने एकदम त्यति धेरै माया लाग्छ लाग्छ किन होला यो क्षेत्रलाई विवाह पछाडि पनि भोलिको दिनमा गएर मैले बिहे गरिसके पनि फेरि यही क्षेत्रलाई नै म रोज आफूले रोज्नुको कारण चाहिँ किन त मैले धेरै माया गरेको छु यो सेक्टरलाई र मेरो लगानी पनि मेरो समय पनि यसमा धेरै गएको छ नि त धेरै गएको छ मेहनत गएको छ परिश्रम गएको छ होइन त त्यही भएरै छोड्न नसक्ने हो छोड्न नसक्ने यदि भोलिको दिनमा गएर छोड्न सकिएन भने यसैलाई निरन्तरता दियो भने भोलि केही न केही हुन्छ एकदम त्यो आशा छ एकदम भरोसा छ होइन त सबैजना दर्शकहरूले भएर चाहिँ उहाँको आस्था अनि उहाँको भरोसालाई चाहिँ अगाडि बढाइदिनु होला मेरो चाहिँ शुभकामना छ होइन अब हालसालै एउटा पालामकै भन्नुभयो है गीत आउँदैछ भन्नुभयो त्यस पछाडि अरू कुनै योजना छैन तपाईँको त्योभन्दा पछाडि त्यति योजनाहरू चाहिँ छैन तर अब विशेष गरेर हाम्रो डकुड्रामाहरू चाहिँ अनि एडहरू डकुमेन्ट्रीहरू हुने कुराहरू भइरहेछ भइरहेको छ है एकदम जुन जस्तै अब यो हाम्रो नेपाल सरकारले नै छुट्याइदिएको जुन छ नि त्यो डकुड्रामाहरू चाहिँ मैले नै गर्नुपर्ने कुराहरू आएको छ अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन अब कार्यक्रमको अन्तिमतिर आउँदाखेरि मैले तपाईँलाई कतिपय कुराहरू सोध्न छुटाएँ होला होइन तपाईँलाई यो सोधिदिए चाहिँ हुन्थ्यो भन्ने लागेको थियो कि बा होइन त्यो पनि हुन्छ सो तपाईँलाई जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई केही भन्नु छ भने प्लिज भनिदिनु होला दर्शकलाई भन्दा सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद साथसाथै चनामती हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि सेवाहरू अनि धन्यवाद पनि भन्न चाहन्छु यहाँहरूको माया यहाँहरूको साथ सपोर्ट मलाई सधैँभरि चाहिरहन्छ त्यो भएको एकदमै खाँचो पनि छ एकदमै खाँचो पनि छ तपाईँहरूको सायद माया नपुगेर होला म अलिकति माथि जान नसकेको माया गरेर होला है अनि हाम्रो चनामती सिस्टर एकदमै धेरै माया गरिदिने होला धेरै धेरै धन्यवाद सेवाहरू नमस्ते पक्कै पनि यहाँहरूलाई लक्ष्मी योङहाङजीसँगको मेरो भलाकुसारी कस्तो लाग्यो कमेन्ट बक्स खुल्ला छ कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गरिदिनु होला हाम्रो जेपिजे इन्टरटेनमेन्ट अनलाइन टिभी च्यानललाई लाइक सब्सक्राइब सेयर गरेर सबै ठाउँ पुऱ्याइदिनु होला सबै ठाउँ भन्दा पनि हाम्रो नेपाली चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त पुऱ्याइदिनु होला र यो कार्यक्रम भनौँ या मचनामती है मलाई चाहिँ धेरै माया गरिदिनु होला धेरै सपोर्ट गरिदिनु होला आउँदो दिनहरूमा नयाँ नयाँ अनुहार लिएर आउन पाउँ भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु हस्त नमस्ते बाई बाई